त्यो पचहत्तर साल जेठ तेइस गते भन्दा पहिले तिमी साबिक अवस्थामा पुग्यौ भन्दा उसले कडा शब्द गरेको छ सक्छ त्यो अधिकार छैन त्यो आवश्यक थिएन भने पाउँदैन पाउँदैन साविकको रूपमा पठायो त्यो उसको गलत निर्णय हो अदालतको होइन गलत भन्दा पनि त्यहाँ प्रवेश गर्न आवश्यक थिएन भन्न खोजे अनि दोस्रो कुरा अदालतले तिमीहरूले एकीकरण गर्न चाहने हो भने कानुनको प्रतिकूल नहुने गरी अविलम्ब निर्वाचन आयोगमा उपस्थित हुनु भनेर त्यो कोर्टले भन्ने कुरा हो र भने अब यी दुई चारवटा कुराहरू कि फैसलामा असहमति राख्ने अधिकार प्रत्येक नागरिकलाई प्रत्येक व्यक्तिलाई हुन्छ सबै फैसला सबै आदेशमा मेरो चित्त बुझ्यो भन्न आवश्यक हुँदैन तर मान्दैन भन्न चाहिँ फेरि पाउँदैन अब यो फैसला चाहिँ यहाँले भन्नुभएको जस्तो आलोचनाको घेराभित्र डेफिनेटली छ यस अब एउटा कुरा हेर्नु यहाँनिर एउटा बडो अनौठो कुरा के छ भने कि यसको टाइम तपाईँ हेर्नु संसद पुनस्थापन भइसकेपछि पुनस्थापित संसदको पहिलो बैठक प्रारम्भ भएको दिनमा चाहिँ फैसला आएको छ हेर्नु नम्बर एक अनि यो फैसला के भयो भने यसमा सतहमा आवरणमा कटलजीको नाममा फैसला आएको भए पनि यसको प्रभाव भनेको अघि मैले भने जस्तो पाँचजना संविधान इजलासले गरेको फैसलालाई यसले ओभरओल गरे जस्तो गरेर देखिन्छ यहाँ इम्प्लाइडी रूपमा चाहिँ अनि तेस्रो कुरा चाहिँ पुनस्थापित संसदमा जुन खालको फाइदा अब भोलिको दिनमा प्रचण्ड नेपाल नि, नि, पक्षलाई हुनेछ भन्ने देखेको थियो अब यो फैसलाले सम्पूर्ण रूपमा ओली पक्षलाई बोलिएको मनाएको देखिन्छ भन्दाखेरि यी तमाम विषयहरू मेरो विचारमा एउटा आलोचनाको विषय वा विवादको विषयहरू हुन सक्छन् नै र आजको यो फैसलाले नेपालको संवैधानिक र रा राजनीतिक एउटा विषयलाई चाहिँ नयाँ मोड दिए जस्तो लाग्छ र भोलिदेखि नितान्त नयाँ मोडमा फेरि न्यु एरामा नेपालको कानुनी संवैधानिक राजनीतिक विषय चाहिँ प्रवेश गरे जस्तो लाग्छ मलाई यो खालको राजनीतिक मुद्दामा हात हाले यो निर्णयमा केही विषयमा गरेको छ जस्तो के के विषयमा गरे मैले भनिहालेँ जस्तो एउटा कुरा त उसले हालेर त्यो पचहत्तर साल जेठ त्याइस गते भन्दा पहिले तिमी साविक अवस्थामा पुग्यौ भन्दा उसले चाहिँ कडा प्रयोग गरेको छ त्यो भन्न अधिकार छैन त्यो आवश्यक थिएन भने पाउँदैन पाउँदैन साविकको रूपमा पठायो त्यो उसको गलत निर्णय हो अदालतको होइन गलत भन्दा पनि त्यहाँ प्रवेश गर्न आवश्यक थिएन भन्न खोजे अनि दोस्रो कुरा अदालतले तिमीहरूले एकीकरण गर्न चाहने हो भने कानुनको प्रतिकूल नहुने गरी अविलम्ब निर्वाचन आयोगमा उपस्थित हुनु भनेर त्यो कोर्टले भन्ने कुरा हो र भने अब यी दुई चारवटा कुराहरू मेरो सर्वोच्च अदालतले महत्त्वपूर्ण निर्णय गर्दाखेरि किन राजनीति रूपमा यसको समाजमा कस्तो प्रभाव पर्छ यसले कस्तो असर पार्छ र राजनीति कता जान्छ भनेर किन सोध्दैन यसको मुख्य कारण चाहिँ पछिल्ला बाह्र पन्ध्र वर्षमा हामीले जुन ढङ्गले न्यायाधीशको नियुक्ति गर्यौँ न्यायाधीशका न्यायाधीशलाई हामीले जुन ढङ्गले छनौट गर्यौँ त्यसमाथि भएको डिफेक्ट त्यसको डिफल्ट र त्यो गल्तीको आज नेपालले मेरो विचारमा संविधानले चाहिँ सजाय भोगिया जस्तो लाग्छ मलाई चाहिँ किनभने न्यायाधीशहरू पनि तटस्थ छैनन् कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गर्छन् गाइडेड छन् कतिपय अवस्थामा, कति अवस्थामा राजनीतिक मुद्दासँग जोडिएको विषयमा चाहिँ से न्यायालयहरू प्रभावित भएका फैसलामा प्रभावित भएका घटनाहरू चाहिँ देखिन्छन् त्यसको एउटै कारण भनेको नियुक्तिमा भएको समस्या हो तपाईँले दलसँग सम्बद्ध व्यक्तिहरूलाई दलको क्याडरलाई नै न्यायाधीशको पदमा नियुक्ति गर्नु हो भने उसको यद्यपि नियुक्ति भए पश्चात चाहिँ ऊ इन्डिपेन्डेन्ट बन्ने पोलिटिकली न्युट्रल बन्ने सबै सम्भावनाहरू रहन्छ तर हामी कहाँ के देख्यौँ भने कि अबवादमा अब बाहेक अधिकांश व्यक्तिहरू नियुक्ति भए पश्चात चाहिँ पोलिटिकली न्युट्रल हुन सकेनन् उनीहरू कुनै न कुनै रूपमा आफूलाई नियुक्ति गर्ने दलप्रति वफादार जवाबदेह भइराखेको कारणले गर्दाखेरि कदा कदा पोलिटिक्ससँग जोडिएका विषयवस्तुमा चाहिँ न्यायालयका फैसलाहरू विवादमा आउने न्यायाधीशहरू विवादमा आउने गरेका छन् त्यो विषय अहिले पनि जारी भइरहेको जस्तो लाग्छ मलाई त्यसमा ला आजको अदालतको निर्णयबाट प्रधानमन्त्री केपी शर्मा उसलाई फाइदा भयो प्रचण्ड माधवकोमा नेपाललाई बेफाइदा भयो भने तपाईँको निष्कर्ष हो भयङ्कर भयङ्कर उसलाई त फाइदै फाइदा भयो अब सुन्नु एउटा कुरा यहाँनिर के भइदियो भने कि अब यो फैसलाको त